योभन्दा अगाडिको क्लासेसमा हामीहरूले फिक्स इन्कम सेक्युरिटिजको बेसिक कन्सेप्ट, फिक्स इन्कम सेक्युरिटिजसित जोडिएका फर्मुलाको साथसाथै फिक्स इन्कम सेक्युरिटिजबाट फाइनल एक्जाममा सोधिएका केही 2 मार्क्सका सर्ट न्युमेरिकल प्रोब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासेसमा चाहिँ हामीहरू फेरि एकपटक यही च्याप्टर यानि कि फिक्स इन्कम सेक्युरिटिजबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रोब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जस अन्तर्गत नि हामीलाई यो च्याप्टर यानि कि फिक्स इन्कम सेक्युरिटिजबाट 2076 क्वेसन नम्बर 13 मा नि एउटा कोटेसनसित रिलेटेड प्रोब्लम दिएको छ क्या। जुन प्रोब्लममा हामीलाई के भनेको छ भने कन्सिडर द फलोइङ प्राइस अफ अ कोटेसन फर अ कर्पोरेट बोन्ड क्या। कुनै एउटा कर्पोरेट बोन्डको कोटेसन भन्ने बित्तिकै नि त्यो एउटा संक्षिप्त विवरण उल्लेख गरेको हो क्या। त्यो संक्षिप्त विवरण निष्कासन भएको हो क्या। संक्षिप्त विवरण प्रस्तुत गरेको छ फ्रम अ फाइनान्शियल न्युजपेपर क्या। त्यो फाइनान्शियल न्युजपेपरमा एउटा कर्पोरेट बोन्डको कोटेसन जारी गरेको रहेछ, संक्षिप्त विवरण निकालेको रहेछ। हामीहरू चाहिँ त्यसको बारेमा के गर्दै रहछौँ, विचार गर्दै रहछौँ भनेर हामीलाई क्वेसनले भन्दैछ। र यो जुन कोटेसनहरू छ नि यो कोटेसन निष्कासन गर्ने 3 वटा तरिका हुन्छ क्या। यानि कि यो कोटेसनसित रिलेटेड प्रोब्लम पनि 3 तरिकाको हुन्छ। टेबल यस्तै खालको दिएको हुन्छ हैन। यो एक तरिकाको प्रोब्लम भयो अनि अरु 2टा तरिकाको प्रोब्लम हुन्छ क्या। यो कोटेसनसित रिलेटेड पनि नि हामीहरू त्यो प्रत्येक तरिकाको प्रोब्लमलाई सल्भ गर्दै जानेछौँ, प्रत्येकको बारेमा बुझ्दै जानेछौँ हैन। आज चाहिँ सुरुमा हामीहरू यही प्रोब्लमलाई सल्भ गर्न सिकौँला। र जुन अहिले यो हामीहरू प्रोब्लम सल्भ गर्न आँटेका छौँ नि यो प्रोब्लम चाहिँ हामीले यो भन्दा अघिल्लो क्लासेसमा 2 मार्क्सको सर्ट न्युमेरिकल प्रोब्लममा पनि गरेका थियौँ क्या। प्रोब्लमै त्यही हो, केही फरक छैन। जुन अघिल्लो क्लासेसमा हामीले सर्ट न्युमेरिकल प्रोब्लम गर्यौँ नि त्यो प्रोब्लम र यहाँनेरि केही फरक छैन। यो माथिको इन्फर्मेसन सबै नै एउटै हो, तर यहाँनेरि हामीलाई धेरै कुरा सोधेको छ ल। त्यो सर्ट न्युमेरिकल प्रोब्लममा चाहिँ 2टा कुरा मात्रै सोधेको थियो, यहाँनेरि चाहिँ हामीलाई धेरै कुरा सोधेको छ। यो क्वेसनलाई हामीहरू सुरुमा बुझौँ हैन, त्यहाँदेखि पछाडी यस्तो कोटेसन सित रिलेटेड अरु टाइपको प्रोब्लमलाई पनि हामीहरू आजको क्लासमा सल्भ गर्न सिक्नेछौँ ल। केही छैन, जस्तोसुकै प्रोब्लम दिए पनि यति धेरै सजिलो छ नि एक्जाममा धेरै सजिलो भएर यो हामीहरूसित मिलेन लेभल 13 भने जस्तो यो हिसाबको लेभलै हामीहरूसित मिलेन, हामीहरू त 4th इयरमा पो पढ्ने भनेर तपाईहरुले छोडेर आउन बेर लाउनुहुन्न। धेरै सजिलो भएर नि यो त्यतिसम्मको सजिलो छ। क्वेसनले यहाँ हेरौँला। क्वेसनमा जानुभन्दा अगाडि यसको इन्फर्मेसन नि यो कोटेसनसित रिलेटेड बारेमा नि यो कोटेसनलाई बुझ्ने तरिका हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ। यहाँ पनि अलिकति सरसरी हेर्दै जाऊँ ल, केही त छैन, कति सजिलो छ। यहाँ बोन्ड भनेको छ नि, बोन्ड भनेर यो NIBL भनेर दिएको हुन्छ नि। यो जुन कर्पोरेट बोन्ड जारी गर्ने कम्पनी हो नि त्यो कर्पोरेट बोन्ड जारी गर्ने कम्पनीको संक्षिप्त नाम भनेको चाहिँ यो हो क्या। जुन कम्पनीले यो कर्पोरेट बोन्ड जारी गरेको हो त्यो कम्पनीको संक्षिप्त नाम भनेको यो NIBL हो। अब त्यो कम्पनीको फुल नेम के रहेछ त्यो हामीलाई अहिले सोध्दैन पनि, दिएको हुन्छ कोही बेला दिएको हुँदैन। यो क्वेसनमा दिएको छैन, NIBL भनेर संक्षिप्त नाम मात्रै हामीलाई दिएको छ। जुन यो कर्पोरेट बोन्ड जारी गर्ने कम्पनीको संक्षिप्त नाम रहेछ यो। अनि यो संक्षिप्त नाम सहित सँगै यो पछाडी जुन संख्या दिएको हुन्छ नि 9, 10, 11, 12 अथवा 8, 7 हो त्यस्तो दिएको हुन्छ, त्यो चाहिँ इन्ट्रेस्ट रेट हो क्या। यो जुन कर्पोरेट बोन्ड छ नि यो कर्पोरेट बोन्डले चाहिँ वार्षिक रूपमा चाहिँ 9% ब्याज भुक्तानी गर्छ भन्न खोजेको। अब यो ब्याज यानि कि इन्ट्रेस्ट भनेको नि जहिले पनि फेस भ्यालुबाट क्याल्कुलेसन हुन्छ क्या। अब यो कर्पोरेट बोन्डको फेस भ्यालु हामीलाई क्वेसनमा कतै दिएको छैन भने जहिले पनि बोन्डको फेस भ्यालु त 1000 हुन्छ। त्यही भएर बोन्डको फेस भ्यालु 1000 को 9% ब्याज दिन्छ यो बोन्डले वर्षमा भन्न खोजेको क्या। 1000 को 9% भनेको वार्षिक रूपमा 90 रुपैयाँ ब्याज चाहिँ एउटा बोन्डले दिदो रहेछ भन्न खोजेको। एउटा भ्यालुको एउटा बोन्डको फेस भ्यालु 1000 हो नि त, त्यही भएर 1000 को 9% कति हुँदो रहेछ, 90 रुपैयाँ ब्याज दिदो रहेछ क्या एक वर्षमा यो बोन्डले ल। अनि यो 9% सहित हामीलाई यो पछाडी यो संख्याको पछाडी जस्ट एस भनेको हुन्छ नि, एस हो। त्यो एस भनेको चाहिँ यो कम्पनीले चाहिँ सेमी एनुअली रूपमा ब्याज भुक्तानी गर्छ भन्न खोजेको। अघि हामीले भनेको थियौँ नि 1000 को यो 9% भनेको चाहिँ वार्षिक ब्याज हो। वार्षिक ब्याज भनेको वर्षमा 9% ब्याज, 1000 को 9% भनेको वार्षिक रूपमा 90 रुपैयाँ हुन्थ्यो। तर ब्याज भुक्तानी गर्ने बेलामा चाहिँ सेमी एनुअली रूपमा भुक्तानी गर्दो रहेछ। वर्षमा 9 रुपैयाँ हुन्छ, वर्षमा 90 रुपैयाँ हुन्छ भने अब सेमी एनुअली रूपमा भुक्तानी गर्दा यानि कि 6 महिनामा भुक्तानी गर्दा 45 रुपैयाँ गरेर भुक्तानी गर्दो रहेछ भन्ने मिनिङ यसले दिन्छ है। यो NIBL भनेको यो कर्पोरेट बोन्ड निष्कासन गर्ने कम्पनीको संक्षिप्त नाम भयो। यो सँगै दिएको यो 9 भनेको 9% ब्याज हुँदो रहेछ यसको वार्षिक रूपमा। अनि वार्षिक रूपमा 9% ब्याज हो। यो एस भन्ने बित्तिकै यसले चाहिँ सेमी एनुअली रूपमा ब्याज भुक्तानी गर्दो रहेछ, 6 महिनामा ब्याज वितरण गर्दो रहेछ। अनि त्यहाँ पछाडी हामीलाई यो जुन 20 भनेर दिएको छ नि हो यो जुन ब्याज दर छ नि ब्याज दर पछाडी यो कुनै संख्या दिएको छ भने त्यो चाहिँ म्याच्योरिटी पिरियड हो क्या। बोन्ड कहिले म्याच्योर्ड हुन्छ
बोन कुन इयरमा चाहिँ गएर म्याचड हुन्छ भन्ने कुरा यसले देखाउँछ। बोन चाहिँ यो 20 भनेको 2020 मा गएर म्याचड हुँदो रहेछ। यहाँनिर हामीलाई 12 दिएको थियो भने 2012 मा गएर बोन म्याचड हुन्छ भन्ने त्यसले मिनिङ दिन्छ है। अर्को 2015 थियो, यहाँनिर 15 थियो भने 2015 मा चाहिँ यो म्याचड हुँदो रहेछ, अवधि सकिँदो रहेछ भन्न खोजेको त्यसले। अनि यो कोलममा दिएको छ नि करेन्ट इएल। यो करेन्ट इएल भनेको चाहिँ नि त्यो कुपन इन्ट्रेस्ट हुन्छ नि, वार्षिक रूपको ब्याज हुन्छ नि। अघि हामीले भन्यौँ नि वर्षको ब्याज भनेको 9%, फेस भ्यालुबाट काउन्ट हुन्छ ब्याज जहिले पनि। फेस भ्यालु भनेको 1000 हुन्छ, 1000 को 9% 90 रुपैयाँ ब्याज हुन्छ। हो त्यो इन्ट्रेस्टलाई नि, वार्षिक इन्ट्रेस्टलाई नि अहिलेको भर्खरको यो क्लोजिङ प्राइसले भाग गर्यो भने यो करेन्ट इएल आउँछ। हो त्यसको इन्फर्मेसन हो ल। त्यो इन्ट्रेस्टलाई क्लोजिङ प्राइसले भाग गर्दाखेरि कति अहिलेको वर्तमान समयको यिल्ड चाहिँ कति रहेछ प्रतिफल भन्ने कुरा हामीहरू निकाल्न सक्छौं। त्यो एकछिनमा गएर विस्तृत रूपमा छलफल पनि गर्छौं। अनि यहाँनिर भोलम दिएको छ नि, भोलम भनेको त्यो साउन्ड होइन क्या, तलमाथि त्यो साउन्ड ठुलो पार्ने साउन्ड सानो पार्ने भन्न खोजेको होइन। त्यो बोनको परिधि कतिवटा बोनको कारोबार भएको हो त, कतिवटा बोन ट्रेडेड भएका हुन् त भन्ने इन्फर्मेसन चाहिँ यो भोलमले दिन्छ क्या। भोलम भनेको चाहिँ जम्मा 1200 वटा शेयर 1200 वटा बोनको, यहाँ कर्पोरेट बोनको इन्फर्मेसन दिएको छ नि, जम्मा 1200 वटा कर्पोरेट बोनको चाहिँ के भएको रहेछ, ट्रेडेड भएको रहेछ, कारोबार भएको रहेछ भन्ने मिनिङ चाहिँ भोलमले दिन्छ। अनि यो जुन क्लोज छ नि, क्लोज भनेको चाहिँ अहिलेको बजारमा कति रुपैयाँमा यो बोन क्लोजिङ मार्केट प्राइस, अहिलेको बजारमा चाहिँ कति रुपैयाँमा कारोबार भइरहेको छ त यो बोन हो। यो क्लोजले चाहिँ त्यसलाई संकेत गर्छ ल। अहिले बजारमा चाहिँ बोन कति रुपैयाँमा कारोबार भइरहेको रहेछ, अहिलेको क्लोजिङ मार्केट प्राइस क्या, मार्केटमा कति रुपैयाँमा खरिद बिक्री भइरहेको छ भन्ने कुरा चाहिँ क्लोजले दिन्छ ल। यहाँनिर दिएको छ नि 101.6 यो चाहिँ पर्सेन्टेज हो ल। 101.6 अफ फेस भ्यालु क्या, फेस भ्यालुको यति पर्सेन्टमा चाहिँ अहिले बजारमा के भइरहेको रहेछ, क्लोज भइरहेको रहेछ, कारोबार भइरहेको रहेछ। अहिले भर्खर बजार चाहिँ यति रुपैयाँमा बन्द भएको रहेछ, यति रुपैयाँमा खरिद बिक्री गरेर बजार बन्द भएको रहेछ भन्न खोजेको ल। करेन्ट मार्केट प्राइस भन्न खोजेको है, यो करेन्ट क्लोजिङ प्राइस अथवा करेन्ट मार्केट प्राइस। अनि त्यहाँभन्दा पछाडि यो नेट चेन्ज दिएको छ नि, नेट चेन्ज भनेको अघिल्लो दिनको क्लोजिङ प्राइस जति थियो नि, त्यो अघिल्लो दिनको क्लोजिङ प्राइसबाट -51.8% ले घटेर यो अहिलेको क्लोजिङ प्राइस आएको रहेछ। अघिल्लो दिनको क्लोजिङ प्राइस जति छ त्यो अघिल्लो दिनको क्लोजिङ प्राइसमा यति घटेर क्या, यो 51.8% घटेर चाहिँ यो आएको रहेछ अहिलेको क्लोजिङ प्राइस भन्न खोजेको ल। एकछिनमा यो सबै हामीलाई यहाँ सोधेको पनि छ, हामी प्रत्येक इन्डिभिजुअलको बारेमा डिस्कस पनि गर्दै जान्छौँ ल। अब केही छैन, यहाँ के भन्नु हेरौँ न कस्तो जोतेश्वरी क्वेसन पो छ त। एन्सर द फलोइङ क्वेसन अन द बेसिस अफ एबोभ कोटेसन। यो कोटेसन यहाँ हामीलाई देखेकै छ, हामीले टुलु हेर्नु पर्यो, यसलाई टुलु हेरेर अनि यहाँ सोधेको क्वेसनहरुको हामीले एन्सर दिनु पर्यो, त्यति छ काम। के छ र यहाँ यो त केटाकेटीमा क ख लेख्न सारे जस्तो हिसाब मात्रै हो क्या। माथि क लेखेको हुन्छ नानी, यहाँ क लेख भनेर त्यही क ततिर सार्न लाए जस्तो हिसाब हो क्या। यो अचकाली सजिलो खालको दिएको छ क्वेसन पनि। यहाँ के भनेको छ भने ए नम्बरमा हेरौँ न, व्हाट इज बोन कुपन रेट भन्दैछ। बोनको कुपन रेट कति हो भन्दैछ। कुपन रेट भनेकै इन्ट्रेस्ट रेट होइन त, के छ यसमा गाह्रो। व्हाट इज बोन कुपन रेट क्या, बोनको कुपन रेट कति हो, बोनको ब्याज दर कति हो भन्दैछ। बोनको ब्याज दर भनेको यो अघि हामीले भन्यौँ नि, यो बोन भनेको एनआईबीएल भनेको यो कर्पोरेट बोन जारी गर्ने कम्पनीको संक्षिप्त नाम एनआईबीएल हो। अनि यो 9% भनेको चाहिँ यो बोनले दिने ब्याज दर हो क्या। यो कर्पोरेट बोन, एउटा कर्पोरेट बोनको ब्याज चाहिँ कति रहेछ, 9% रहेछ। जतिसुकै कर्पोरेट बोन भए पनि ब्याज चाहिँ कति पर्सेन्ट रहेछ, 9% रहेछ क्या। त्यही भएर व्हाट इज द बोन कुपन रेट, कुपन रेट भनेकै इन्ट्रेस्ट रेट, द बोन कुपन रेट इज 9%, सकिहाल्यो। अनि हाउ अफ्टन द कुपन रेट इज पेड इन अ इयर। हाउ भनेको कति चोटी क्या। हाउ अफ्टन द कुपन रेट इज पेड इन अ इयर भनेको इन अ इयर भनेको छ नि एक वर्षमा कति चोटी कुपन रेट इज पेड क्या, कति चोटी ब्याज भुक्तानी गर्छ, एक वर्षमा कति चोटी ब्याज भुक्तानी गर्छ भन्दैछ क्वेसनले। एक वर्षमा कति चोटी ब्याज भुक्तानी गर्छ, यहाँ हेरौँ न, यो 9 का पछाडि यो एस भनेको छ नि, यो ब्याज चाहिँ सेमी एनुअल रूपमा भुक्तानी गर्छ। सेमी एनुअल मतलब वर्षमा 2 चोटी भुक्तानी गर्दो रहेछ। वर्षमा त 2टा सेमी एनुअल हुन्छ नि त, 6 महिनामा भुक्तानी गर्छ भने वर्षमा त 2टा 6 वटा महिनाको पिरियड हुन्छ नि त। त्यही भएर कति चोटी भुक्तानी गर्दो रहेछ। हाउ अफ्टन द कुपन रेट इज पेड इन अ इयर, द कुपन रेट इज पेड इन अ इयर इज 2 टाइम्स भनेर लेख्नु पर्यो ल। जम्मा 2 चोटी ब्याज भुक्तानी गर्दो रहेछ भनेर हामीले लेखिदिनु पर्ने हुन्छ। ल अब गर्दै जाउँ न, के छ र यस्तो मुला कति जोतको छ, एक्जाममा छोड्न चाहिँ नछोड्नु धेरै सजिलो भएर ए नम्बरमा हामीहरू लेखिहाल्छौँ ल। व्हाट इज द बोन कुपन रेट, द बोन कुपन रेट इज 9%, द बोन कुपन रेट इज
9%. 9% क्या भनेको यो बोनको कुपन रेट चाहिँ कति पर्सेन्ट रहेछ 9% रहेछ अनि हाउ अफ्टन द कुपन रेट इज पेड इन अ इयर भनेको वर्षमा कतिचोटि हाउ मेनी टाइम्स भन्न खोजेको क्या हाउ मेनी टाइम्स कुपन रेट इज पेड इन अ इयर क्या कतिचोटि चाहिँ एक वर्षमा कतिचोटि भुक्तानी गर्छ अब सेमी एनुअली रूपमा भुक्तानी गर्छ भने त वर्षमा दुईटा सेमी एनुअल हुन्छ नि त त्यही भएर वर्षमा कतिचोटि भुक्तानी गर्दो रहेछ दुईचोटि भुक्तानी गर्दो रहेछ देयर आर 2 टाइम्स इन्ट्रेस्ट कुपन इन्ट्रेस्ट अथवा कुपन रेट इज पेड इन अ इयर भन्नु पर्यो ल देयर आर 2 टाइम्स कुपन रेट इज पेड इन अ इयर भन्नु पर्यो ल वर्षमा कतिचोटि भुक्तानी गर्दो रहेछ दुईचोटि कुपन रेट भुक्तानी गर्दो रहेछ ल यसमा के छ र अब हामीले यो एमाउन्टमा निकाल्यौं भने पनि सकिहाल्छौं वर्षमा यो 9% हो भनेको फेस भ्यालुबाट इन्ट्रेस्ट काउन्ट हुँदो रहेछ जहिले फेस भ्यालु भनेको त 1000 रुपैयाँ हो नि त 1000 को 9% भनेको वर्षमा 90 रुपैयाँ हो 6 महिनामा दिँदाखेरि 45 रुपैयाँ दिँदो रहेछ भनेर हामीले भन्न पनि सक्छौं त्यो त सोधेको भए पो भन्नु बेकारमा किन दशा लागेर नभएको कुरा लेख्न थाल्यो भने त भरे चिलिम फर्किन्छ फेरि बी नम्बरमा के दिएको छ भने अर्को हेरौं ल व्हेन डज द बोन म्याच्योर्ड कहाँ गएर चाहिँ बोन म्याच्योर्ड हुन्छ अरे कहाँ गएर बोन म्याच्योर्ड हुन्छ काठमाडौँमा गएर बोन म्याच्योर्ड हुन्छ भनेर लेख्न त पाइएन यहाँ हेरौं न व्हेन डज द बोन म्याच्योर्ड बोन चाहिँ कतिखेर म्याच्योर्ड हुन्छ अरे यो बोन म्याच्योर्ड हुने भनेको यहाँनेरि दिएको हुन्छ क्या जस्तै यो कुन कम्पनीको बोन कुन कम्पनीले बोन जारी गरेको रहेछ यो नबिल NIBL भन्ने कम्पनीले जारी गरेको रहेछ 9% ब्याज दिँदो रहेछ सेमी एनुअली रूपमा भुक्तानी गर्दो रहेछ 20 भनेको 2020 मा गएर चाहिँ यो बोन म्याच्योर्ड हुँदो रहेछ त्यही भएर द बोन म्याच्योर्ड इन 2020 भन्नु पर्यो द बोन म्याच्योर्ड इन 2020 मा गएर बोन म्याच्योर्ड हुन्छ अनि हाउ मेनी बोन वेयर ट्रेडेड अन द डे कतिवटा ट्रेडेड भनेको कतिवटा बोनको कारोबार हाउ मेनी बोन कतिवटा बोन चाहिँ ट्रेडेड भएको छ कतिवटा बोनको कारोबार भएको छ कतिवटा बोनको कारोबार भएको छ भन्ने कुरा चाहिँ भोलमले देखाउँछ क्या जति छ नि भोलममा हो त्यतिवटै बोनको कारोबार भएको हुन्छ क्या कतिवटा बोनको कारोबार भएको रहेछ जम्मा 1200 वटा बोनको कारोबार भएको रहेछ त्यही भएर द बोन वेयर ट्रेडेड अन द डे इज 1200 भन्दिने जम्मा 1200 वटा बोनको के भएको छ ट्रेडेड भएको छ त्यो दिनमा भनेर यो जुन दिन पत्रिकामा निष्कासन गरेको हो नि हो त्यो दिनमा चाहिँ त्यो अघिल्लो दिनमा भएको कारोबारहरू निष्कासन गरेको हुन्छ हैन त्यही भएर त्यो ट्रेडेड भएको दिनमा चाहिँ कतिवटा ट्रेड भएको रहेछ यो बोन 1200 वटा कारोबार भएको रहेछ ल जति वटाको कारोबार भएको हो त्यही पत्रिकामा निष्कासन गरेको हुन्छ हामीहरूले लेख्दाखेरि द बोन वेयर ट्रेडेड अन दैट डे इज 1200 ल जम्मा 1200 वटा बोनको के भएको रहेछ ट्रेडेड भएको रहेछ भनेर हामीले लेख्नुपर्ने हुन्छ ल व्हेन डज द बोन म्याच्योर्ड कहाँ गएर म्याच्योर्ड हुँदो रहेछ द बोन म्याच्योर्ड इन 2020 भन्नु पर्यो द बोन म्याच्योर्ड इन 2020 मा गएर म्याच्योर्ड हुन्छ अब यो 2020 चाहिँ आफैले जान्नु पर्यो ल 20 दिएको छ भने 2020 15 दिएको छ भने 2015 12 दिएको छ भने 2012 यसरी ल अनि अर्को के थियो हाउ मेनी बोन वेयर ट्रेडेड अन दैट डे 1200 बोन वेयर ट्रेडेड अन दैट डेट भनेर लेख्दा पनि हुन्छ द बोन ट्रेडेड अन दैट डे इज द बोन ट्रेडेड on that day is 1200 कतिवटा बोन कारोबार भएको रहेछ 1200 वटा बोनको कारोबार भएको रहेछ भन्दिने सकिहाल्यो ल अब अर्को नम्बरमा हेरौँ ल सी नम्बरमा के भनेको छ भने What is the closing price of the bone on the day quotation? यो जुन कोटेसन निष्कासन गरेको हो नि What is the closing price? Closing price कति हो भन्दैछ अब हेरौँ त यो क्लोज जति हो नि यो क्लोज को कोलममा जति देखिएको छ नि क्लोजिङ प्राइस पनि त्यहीबाट थाहा हुन्छ क्या कति अचम्मको सजिलो छ अब त What is the closing price of the bone on that quotation? यो जुन कोटेसन जारी गरेको हो नि हो यो कोटेसन जारी गरेको बेलामा क्लोजिङ प्राइस चाहिँ कति छ भन्दैछ क्लोजिङ प्राइस भनेको चाहिँ हो यहाँ यो क्लोजमा जति छ त्यति नै क्लोजिङ प्राइस हो तर निकाल्ने भनेको नि यो भनेको चाहिँ पर्सेन्टेज हो क्या यो 101 अनि पूर्णाङ्क 6/8 यति पर्सेन्टेज हो अब के को यति पर्सेन्टेज हो त फेस भ्यालुको यति पर्सेन्टेज हो ल त्यसरी हामीले निकाल्नु पर्ने हुन्छ सो द बोन क्लोजिङ प्राइस इज द बोन क्लोजिङ प्राइस of closing price on the day quotation
कोटेसन इज भनेर लेख्ने, कोटेसन इज भनेर लेख्ने। कति रहेछ यो क्लोजमा? क्लोजिङ प्राइस भनेको क्लोजबाट आउँछ 101/6/6 का मुनि 8% हो क्या, यो पर्सेन्टेज अफ फेस भ्यालुको हुन्छ ल, फेस भ्यालुको हुन्छ क्या। फेस भ्यालुको त्यति पर्सेन्टमा चाहिँ के भएको हुन्छ? ट्रेडेड भएको हुन्छ क्या, त्यसको खरिद बिक्री भएको हुन्छ, त्यसको कारोबार भएको हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसलाई अलिकति गरिदिउँ ल, द्याट इज भनेर मैले लेखिदिएँ। अब यो भनेको फेस भ्यालुको यति पर्सेन्ट भनेको नि, द्याट इज फेस भ्यालु भनेको 1000 हो, 1000 को यति पर्सेन्ट क्या। अब यो पर्सेन्ट निकाल्नका लागि के गर्ने? पहिली 6 लाई 8 ले भाग गर्ने हैन, 6 / 8 गर्ने, जति आउँछ नि अनि त्यसमा यो अगाडिको जोडिदिने क्या, 101 जोडिदिने, 101 गर्ने गर्दा 101.75 101.75 यो पर्सेन्ट हो नि त, पर्सेन्ट हटाउन 100 ले भाग गर्नु पर्यो। अब यति गर्दाखेरि कतिमा कारोबार भएको रहेछ त? अब 1000 को 101.75 डिवाइडेड बाई 100 गर्दाखेरि आउँछ हामीहरूको 1017.5 मा कारोबार भएको रहेछ। 1017 कतिमा? 5 मा चाहिँ यो कोटेसन भएको डेटमा चाहिँ के भएको रहेछ? कारोबार भएको रहेछ क्या। यो चाहिँ क्लोजिङ प्राइस हो ल, त्यही सोधेको हो क्वेसनले। व्हाट इज द क्लोजिङ प्राइस अफ बोन अन द डे कोटेसन? त्यो कोटेसन भएको डेटमा बोनको क्लोजिङ प्राइस कति हो भनेर सोधेको थियो। बोनको क्लोजिङ प्राइस चाहिँ 1017.5 रुपियाँ रहेछ भनेर हामीले भन्यौं, त्यो पनि सकिहाल्यो। अनि फेरि यहाँ भनेको छ हाउ इज द करेन्ट yield यति क्याल्कुलेटेड। हाउ कसरी क्याल्कुलेट गरियो अरे क्या? कसरी क्याल्कुलेट गरियो? यो हाउ इज द करेन्ट yield 8.85 क्याल्कुलेटेड, कसरी क्याल्कुलेट गरिएको रहेछ क्या त्यो 8.85? यो करेन्ट yield छ नि, करेन्ट yield 8.85 यो कसरी क्याल्कुलेट गरियो अरे? द करेन्ट yield 8.85 क्याल्कुलेटेड एज फलो, तलको जसरी क्याल्कुलेटेड गरियो भनेर भनिदिने ल। द करेन्ट yield 8.85% हो है, त्यो पर्सेन्ट क्याल्कुलेटेड एज फलो भनिदिने ल। फलो, अब फलो कि फलेन हेरौँ हामीहरू। अब कसरी निकालिन्छ त? यो जुन करेन्ट yield छ नि, यो चाहिँ कसरी क्याल्कुलेटेड गरियो अरे क्या? करेन्ट yield क्याल्कुलेटेड गर्नका लागि जुन कुपन इन्ट्रेस्ट हुन्छ नि, कुपन इन्ट्रेस्ट हुन्छ नि, वार्षिक रूपको ब्याज हुन्छ नि, त्यसलाई क्लोजिङ प्राइसले भाग गर्नुपर्छ क्या। क्लोजिङ प्राइस इन्टु 100 भनेर हो, यसरी हामीले करेन्ट yield क्याल्कुलेटेड गर्नुपर्छ। यो कुपन इन्ट्रेस्ट भनेको नि वार्षिक रूपको कुपन इन्ट्रेस्ट राखिन्छ। वार्षिक रूपमा त 9% हो नि त, त्यही भएर 9% अफ 1000 को 9%, 1000 को 9% डिवाइड बाइ क्लोजिङ प्राइस भनेको अहिलेको भर्खरको क्लोजिङ प्राइस हामीले कति निकाल्यौं त? यो कोटेसन जारी भएको बेलाको क्लोजिङ प्राइस कति निकाल्यौं त? द बोन क्लोजिङ प्राइस अन द डे कोटेसन इज भनेर कति निकाल्यौं? 1017.5 इन्टु 100 गर्दा कति आउँछ? 1000 को 9% 90 रुपियाँ आउँछ, डिवाइडेड बाई 1017.5 इन्टु 100 गर्दाखेरि 90 डिवाइडेड बाई 1017.5 अनि इन्टु 100 गरिदिने, गर्दाखेरि फिक्स 2 मा राखिदिने ल। 8.845 आउँछ, यो भनेको 8.85% क्या हो। यसरी चाहिँ हामीले यो क्याल्कुलेट गर्न सक्ने रहेछौँ, यसरी क्याल्कुलेटेड भएको रहेछ भन्न खोजेको क्या। त्यही भएर द करेन्ट yield इज क्याल्कुलेटेड डिवाइडिङ कुपन इन्ट्रेस्ट बाई क्लोजिङ प्राइस क्या, डिवाइडिङ कुपन इन्ट्रेस्ट बाई क्लोजिङ प्राइस। त्यो कुपन इन्ट्रेस्टलाई केले भाग गरेर? क्लोजिङ प्राइसले भाग गरेर चाहिँ के निकालेको रहेछ? यो करेन्ट yield यति क्याल्कुलेटेड भएको रहेछ। त्यसरी ल्याङ्ग्वेजमा लेखिदिँदा पनि हुन्छ ल। द करेन्ट yield इज क्याल्कुलेटेड डिवाइडिङ कुपन इन्ट्रेस्ट बाई क्लोजिङ प्राइस। कुपन इन्ट्रेस्टलाई केले भाग गरेर? क्लोजिङ प्राइसले भाग गरेर करेन्ट yield चाहिँ क्याल्कुलेटेड भएको रहेछ भन्न खोजेको क्या। कस्तो अचकाली पो सजिलो छ त हो, छ्या छ्या छ्या। हेरौँ ल, यो पनि सक्यो, यो पनि सक्यो। अब हेरौँ ल, फेरि एक्जाममा दशा लाग्न सक्छ क्या एउटा कुरामा। के दशा लाग्न सक्छ भने यो कुपन इन्ट्रेस्ट छ नि, करेन्ट yield को पनि फर्मुला ल थाहा छ, अनि यो कुपन इन्ट्रेस्ट बाई क्लोजिङ प्राइस हुन्छ पनि थाहा छ। अनि यो कुपन इन्ट्रेस्टको ठाउँमा फेरि सेमी एनुअल राख्न बेर छैन है, हो त्यस्तो चाहिँ दशा नलागोस्। यो यहाँनिर सेमी एनुअल रूपमा भुक्तानी गर्छ भन्दैमा यहाँनिर सेमी एनुअल राखिदैन। जुन यो करेन्ट yield निकाल्दाखेरि प्रयोग हुने फर्मुला हो नि, यहाँ चाहिँ एनुअल इन्ट्रेस्टै राख्नु पर्यो। वार्षिक रूपको ब्याज चाहिँ कति हो? 9%। के को 9%? फेस भ्यालुबाट। जहिले पनि इन्ट्रेस्ट क्याल्कुलेसन हुने भनेको फेस भ्यालुबाट हुन्छ। त्यहाँनिर दशा नलागोस् है, त्यहाँनिर हामीहरू चिप्लिन सक्छौँ हामीहरू त्यहाँनिर। ल अब डी नम्बरमा के भनेको छ?
डी नम्बरमा सी नम्बर पनि भयो टाटा बाई बाई। अब डी नम्बरमा व्हाट डज द नेट चेन्ज -1/8 मिन्स भन्यो क्या। यो जुन नेट चेन्ज छ नि -1/8 यो भनेको चाहिँ के हो अरे भन्दैछ। यो -1/8 भनेको चाहिँ नि जुन त्यो अघिल्लो दिनको क्लोजिङ प्राइस हुन्छ नि त्यो अघिल्लो दिनको क्लोजिङ प्राइसबाट -1/8 ले घटेर क्या यो चाहिँ डिक्रिज भएर यो डिक्लाइन भएर चाहिँ अहिलेको क्लोजिङ प्राइस निर्धारण भएको हो भन्ने मिनिङ चाहिँ यो नेट चेन्जले दिन्छ क्या। त्यही भएर नेट चेन्ज -1/8 means the bond price decline on the day of quotation। यो कोटेसन डेटमा भएको यो जुन क्लोजिङ प्राइस छ नि यो चाहिँ डिक्लाइन 80% on the basis of as compare as previous day closing price भनेर हामीले लेख्नु पर्यो ल। जुन अघिल्लो दिनको क्लोजिङ प्राइस हो नि त्यो अघिल्लो दिनको क्लोजिङ प्राइसबाट 80 ले घटेर चाहिँ यो क्लोजिङ प्राइस आको हो भन्ने मिनिङ चाहिँ यसले जनाउँछ ल। सो द नेट चेन्ज मिन्स भनेर लेखिदिने ल। द नेट चेन्ज -1/8 यो पर्सेन्ट हो ल। -1/8% हैन मिन्स -1/8% भनेको नि यो 80% चाहिँ के को जहिले पनि नि यो क्लोजिङ प्राइस अनि नेट चेन्ज भनेको फेस भ्यालुबाट हुन्छ है फेरि। त्यही भएर यो -1/8 ले चाहिँ घटेको रहेछ। अब के को 1/8 ले घट्यो फेस भ्यालुको क्या। -1/8% अफ फेस भ्यालु भनेको 1000 हैन। द नेट चेन्ज 80 दैट इज यो भनेको के हो यसलाई पनि कन्भर्ट गरिहालौँ न त। 1/8 भनेको कति हो पहिले भनौँ त। 1/8 भनेको कति हो 1/8 भनेको 0.125 यो 1/8 भनेको 0.125% हो है। 0.125% के को 1000 को 0.125% 1000 को 0.125% हटाउनका लागि 100 ले भाग गर्ने ल। गर्दाखेरि आउँछ 1.25 आउँछ ल। 1.25 आउँछ दैट इज रुपीज माइनस रुपीज 1.25 ल 1.25। द नेट चेन्ज दैट इज द नेट चेन्ज -1/8 दैट इज यो भनेको -1/8% अफ फेस भ्यालु को हो ल। द नेट चेन्ज -1/8 अफ फेस भ्यालु दैट इज रुपीज 80 चाहिँ यो डिक्लाइन अहिलेको क्लोजिङ मार्केट प्राइस डिक्लाइन बाई 80 भनेर लेखिदिने ल। अझै ल्याङ्ग्वेज अलिकति मिलाएर म लेखिदिन्छु ल। द नेट चेन्ज -1/8 implies that current closing price decline by कतिले यो भनेको चाहिँ करेन्ट क्लोजिङ प्राइस डिक्लाइन बाई करेन्ट क्लोजिङ प्राइस अहिलेको यो क्लोजिङ प्राइस चाहिँ घटेको हो क्या 80 ले घटेको डिक्लाइन बाई -1/8% अफ फेस भ्यालु दैट इज 1000 अथवा 80% ल। त्यही भएर लेख्यौं द नेट चेन्ज 80 इम्प्लाइज दैट करेन्ट क्लोजिङ प्राइस डिक्लाइन बाई अहिलेको क्लोजिङ प्राइस चाहिँ डिक्लाइन भएको 80% अफ फेस भ्यालु भन्नुको मतलब कति आउने रहेछ यो भनेको दैट इज यो भनेको कति आउँदो रहेछ 1/8 ले भाग गर्दा कति आएको थियो अघि 1/8 1/8 गर्दाखेरि हामीहरुको आएको थियो 0.125 आएको थियो ल। 0.125% अफ फेस भ्यालु 1000 यो माइनसमा छ है यति अझै दैट इज भनेर लेखिदिन्छु ल। 4-5 वटा दैट इज आओस् न छक्क परोस् त्यो पेपर काट्ने मान्छे पनि 1000 को 0.125% हटाउन 100 ले भाग गर्ने ल। डिक्लाइन भएको रहेछ कतिले 1.25 दैट इज रुपीज 1.25 एज कम्पेयर टु प्रिभियस डे क्लोजिङ प्राइस। त्यही भएर यो जुन नेट चेन्ज छ नि नेट चेन्ज माइनसमा आयो भने चाहिँ नि यो अहिलेको करेन्ट क्लोजिङ प्राइस चाहिँ यो 80 ले घटेर आएको हो क्या। हामीले लेख्यौं द नेट चेन्ज -1/8 इम्प्लाइज दैट करेन्ट क्लोजिङ प्राइस डिक्लाइन बाई अहिलेको करेन्ट क्लोजिङ प्राइस चाहिँ डिक्लाइन भएको हो -1/8% अफ फेस भ्यालु यो पनि पर्सेन्टेज हो यो पनि पर्सेन्टेज हो। फेरि यो भोलम पनि पर्सेन्टेज लेखेर दशा लाग्छ नि त्यो चाहिँ होइन नि। फेरि यो क्लोज
भनेको पर्सेन्टेज हो, नेट चेन्ज भनेको पनि के हो, यो पनि पर्सेन्टेजमा हामीलाई दिएको। त्यही भएर द नेट चेन्ज माइनस 1/8 इम्प्लाइज द्याट करेन्ट क्लोजिङ प्राइस डिक्लाइन बाई माइनस 1/8% अफ फेस भ्यालु 1000, द्याट इज त्यो माइनस 1/8 भनेको 0.125 माइनस of 1000, that is rupees 1.25 is compared to previous day closing price. previous day लाई कम्पेयर गर्दाखेरि नि previous day को क्लोजिङ मार्केट प्राइस जति थियो नि, previous day को क्लोजिङ मार्केट प्राइस जति थियो हो त्यो previous day को क्लोजिङ मार्केट प्राइसबाट माइनस 1.25 ले हो, यो 1.25 ले घटेर अहिलेको क्लोजिङ प्राइस आएको रहेछ भन्न खोजेको ल। यो चाहिँ घटेको अघिल्लो दिनको क्लोजिङ प्राइसबाट यतिले घटेर आएको रहेछ ल, त्यो पनि सकिहाल्यो। अब हेरौँ ल, अझै हामीलाई यो क्वेशनले के भनेको छ भने व्हाट वाज द क्लोजिङ प्राइस अफ द बोन अन द डे बिफोर द डे अफ कोटेसन। अब यो कोटेसन भएको बेलामा त क्लोजिङ प्राइस हामीहरूको यो भयो, यो मतलब हामीहरूको यो कोटेसन भएको बेलामा क्लोजिङ प्राइस कति निकाल्यौं, यो कोटेसन जारी भएको बेलामा क्लोजिङ प्राइस 1017.5 निकाल्यौं, कोटेसन भएको बेलामा क्लोजिङ प्राइस 1017.5 निकाल्यौं। अब त्यो कोटेसन हुनुभन्दा अगाडि, यो कोटेसन हुनुभन्दा अगाडि अब अघिल्लो दिनको क्लोजिङ प्राइस चाहिँ कति हो भनेर सोध्दैछ क्या। द प्रिभियस डे क्लोजिङ प्राइस भनेर लेखिदिने ल, द प्रिभियस मास्तिर मेटाएर लेखिदिन्छु ल म थोरै, द प्रिभियस डे क्लोजिङ प्राइस भनेर लेखिदिने। कति पो सजिलो छ त, अब प्रिभियस डे को क्लोजिङ प्राइस जति छ नि हो त्यो प्रिभियस डे को क्लोजिङ प्राइसबाट त अहिले घटेर नयाँ क्लोजिङ प्राइस आएको हो नि त। त्यही भएर ई नम्बरमा द प्रिभियस डे क्लोजिङ प्राइस म मानिदिन्छु ल, सुरुमा सजिलो हुन्छ। द previous day closing price is equal to rupees x। यो चाहिँ लेट ल, लेट भनेको मानिलियौँ x रुपैयाँ छ। अब यो जुन अघिल्लो दिनको क्लोजिङ प्राइस हो नि, यो अघिल्लो दिनको क्लोजिङ प्राइसबाट कतिले घटेर, यो 1.25 ले घटेर 1.25 ले घटेर अहिलेको क्लोजिङ प्राइस यानी कि कति आएको रहेछ, अहिलेको क्लोजिङ प्राइस 1017.5 1017 कति आएको रहेछ 5 आएको रहेछ भने x इज इक्वल टु 1017.5 माइनस उता जाँदा प्लस 1.25 हुन्छ, गर्दाखेरि कति रहेछ त यो, लु भनौँ प्रिभियस डे को क्लोजिङ प्राइस भनेको 1017.5 प्लस 1.25 ल, 1017.5 गर्दाखेरि आउँछ 1018.75 आउँछ, जम्मा आउने रहेछ 1018.75 ल। यसरी हामीहरू यस्तो खालको जुन कोटेसन दिएको छ नि, यस्तो खालको कोटेसनसित रिलेटेड न्यूमेरिकल प्रोब्लमलाई सल्भ गर्न सक्छौं हैन। अनि जम्मा यस्तो कोटेसनहरू नि अघि पनि हामीले भन्यौं, यो कोटेसनहरू जम्मा 3-4 वटा टाइपको दिन्छ क्या, यो एउटा टाइपको कोटेसन भयो। अब अरु टाइपको कोटेसनहरू पनि हामीहरू सल्भ गर्दै जान्छौं ल।